हेलो नमस्ते, दिस इज माई एसएल। अनि त्यस पछाडि आज चाहिँ मैले अहिलेसम्मको जति पनि भिडियो बनाएँ अहिलेसम्मको चाहिँ एकदम दामी बाइकर्सहरूको लागि, राइडरहरूको लागि यस्तो पर्फेक्ट चिज रिभ्यू गर्दैछु म होइन। एकदम अहिलेको बाइकर्सलाई चाहिने मिड रेन्जको सबभन्दा दामी, सबभन्दा स्ट्रङ हेलमेट, मिड रेन्जको है, तर मिड रेन्जको हेलमेट रिभ्यू गर्दैछु। ढिला नगरिकन हेरौँ है त। भवाल छ हेलमेट रिभ्यू गर्न जाउँ। हेलमेट चाहिँ यो एमटीको एउटा यो ग्लोभ्स पनि ल्याएको छ, ग्लोभ्स पनि बवाल छ। यो ग्लोभ्स रोयल मोबाइल एन्ड इलेक्ट्रोनिक्स गेउरियामा छ। त्यहाँबाट यसो एउटा सानो माया, यो पर्फेक्ट छ, भित्र खुवावाला दामी छ। यो यसलाई भरे हेर्दैछौँ। हेलमेट हेर्नु कस्तो छ हेलमेट। यस्तो पर्फेक्ट छ हेलमेटको लुक्स। हेलमेट हेरौँ। वाह, यो कभर, अब यो कार्टुन काम छैन। हेलमेट हेरौँ। यसमा चाहिँ तपाईँको एउटा यो बाहिरको ग्लास भयो, यस्तो दामी छ, स्मुथ। अनि त्यस पछाडि एउटा भित्रको यो सन ब्ल्याकै छ, दुइटै। यो पनि ब्ल्याक छ, यो पनि ब्ल्याकै छ। यसमा पछि व्हाइट लाउँदा भइहाल्यो। अनि यो हेलमेट चाहिँ तपाईँको काठमाडौँ बाइक पूर्वमा एक ठाउँ मात्रै पाउँछ, त्यो हो बाइकर्स वर्ल्ड नेपाल। त्यसको डिटेल्स पनि तल दिन्छु, म डिस्क्रिप्सनमा पनि राखिदिन्छु। त्यहाँ मात्रै पाउँछ। यसको एमआरपी छ 12,500। तर त्यहाँ दाइले हाम्रो भिडियो हेरेर आएको भनेर या त हाम्रो नाम लिएर जानुभयो भने तपाईँले राम्रो डिस्काउन्ट पनि पाउनुहुनेछ। यस्तो बवाल, यस्तो स्ट्रङ छ। तपाईँको यो 1600 ग्रामको छ, डिओटी सर्टिफाइड छ। अनि त्यस पछाडि लुक्स वाइज यसमा ब्ल्याक म्याट पनि पाउँछ, अनि ग्लोसी ब्ल्याक पनि पाउँछ। अनि त्यस पछाडि यो कलर भयो, अर्को पनि छ, त्यो तपाईँ बाइकर्स वर्ल्ड नेपालको साइडमा गएर पनि हेर्न सक्नुहुन्छ। यतिको हेलमेट लायो भने एटलिस्ट हेलमेटको कारणले चाहिँ मान्छेको एक्सिडेन्ट हुँदा ज्यान जाने चाहिँ हुँदैन। एकदम बवाल, एकदम स्ट्रङ, यस्तो गर्दा पनि नहल्ने खालको एकदम बवाल छ। अनि यति नै हो, म भिडियो लामो बनाउन चाहिनँ। एकदम दामी छ। यु क्यान बाई दिस वान। अनि हेलमेटलाई चाहिँ एकदम धेरै हाई प्रायोरिटी राख्नु होला, एकदम राम्रो हेलमेट लिनु होला लिँदाखेरि। अनि त्यस पछाडि यो भिडियो यहीँ टुङ्गाउँछु। थ्याङ्क यू सो मच। अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। रोयल मोबाइल एन्ड इलेक्ट्रोनिक्सको फाउन्डर मेरो दोस्त विवेक सुवेदी, उसले मलाई सानो गिफ्ट दिएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरले त्यस्तो केही त्यतै हुनुहुन्छ, त्यतैको मान्छेले हेर्दै हुनुहुन्छ भने एकदम सस्तो मूल्यमा भरपर्दो तरिकाले नयाँ फोन एसेसरिज फोन लिन सक्नुहुन्छ, मर्मत पनि गर्न सक्नुहुन्छ। अगेन थ्याङ्क यू सो मच मेरो दोस्त।